सबै कुरा हामीले पहिल्यै जानेको हुँदैन। हजुर, आजको यो भिडियोमा म तपाईलाई बाइनान्स अकाउन्ट भित्र आफ्नो क्रिप्टोकरेन्सीको वालेटलाई कसरी कपी गर्ने र त्यो वालेट आइडीमा कसरी चाहिँ हामीले डिपोजिट गर्न सकिन्छ भन्ने कुराहरू सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब र एक लाइक अवश्य पनि गर्नुहोला। हजुर, आउनुहोस् भिडियोलाई सुरु गरौँ। एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने यहाँ हामीले कुनै पनि क्रिप्टोकरेन्सी वालेट एड्रेसलाई कपी गरेर कस्टमाइज भन्ने गर्नु हुँदैन। हामीले त्यहाँ भएको एउटा मात्र अक्षरलाई कस्टमाइज गर्यो, मेट्यो अथवा थप घट भयो भने हामीलाई त्यो वालेटमा चाहिँ अन्त अर्को वालेटबाट ट्रान्सफर गर्दाखेरि त्यो वालेटमा आइपुग्दैन र हामी पछुताउनु पर्ने अवस्था हुन्छ। र तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ कहाँ पनि हुन्छ भने एउटै क्रिप्टोकरेन्सीको पनि धेरै वालेट एड्रेसहरू हुन्छ। यो कुरा म तपाईलाई यो भिडियो भित्र नै सिकाउने छु र देखाउने छु। तपाईले हेर्दै गर्नुहोला। यहाँ तपाईले देख्न सक्नुहुन्छ मेरो छेउमा मेरो मोबाइलको स्क्रिन रेकर्ड यहाँ देख्न सक्नुहुन्छ। तपाईले तलतिर यहाँ दायाँतर्फ जुन चाहिँ वालेटको अप्सन छ यहाँ टच गर्नुपर्ने हुन्छ। यहाँ टच गर्ने बित्तिकै यहाँ तपाईले देख्न सक्नुहुन्छ डिपोजिट र बाई। डिपोजिटमा एकचोटि टच गर्नु होला र डिपोजिटमा टच गरिसकेपछि यहाँ चाहिँ तपाईको माथि सर्च भन्ने अप्सन छ। कुन चाहिँ क्रिप्टोकरेन्सीको चाहिँ वालेट एड्रेस चाहिएको हो, कुन चाहिँ क्रिप्टोकरेन्सीको डिपोजिट एड्रेस चाहिएको हो, त्यो क्रिप्टोकरेन्सीलाई चाहिँ यहाँ सर्च गर्नुपर्ने हुन्छ। यहाँ म बीएनबी सर्च गर्छु। यहाँ चाहिँ बीएनबी चाहिँ यहाँ सुरुमै आइसकेको छ। यहाँ टच गर्नुपर्ने हुन्छ। यहाँ टच गर्ने बित्तिकै बीएनबी को पनि यहाँ तपाईले देख्न सक्नुहुन्छ धेरैवटा एड्रेसहरू छ। तपाईले कुन चाहिँ तरिकाले चाहिँ यो एड्रेसमा चाहिँ क्रिप्टोकरेन्सी ट्रान्सफर गर्न चाहनुहुन्छ र ट्रान्सफर गराउन चाहनुहुन्छ यो एड्रेस नै चाहनु होला। सबैभन्दा धेरै भनेको यहाँ चाहिँ BEB2 अथवा चाहिँ BEP20 को चाहिँ धेरैभन्दा धेरै चलेको छ। यहाँ तपाईले यसको यहाँ चाहिँ मिनिमम डिपोजिट पनि लेखेको छ। तपाईले मिनिमम डिपोजिट कति गर्न सकिन्छ भनेर। अब यहाँ तपाईले चाहिँ बीएनबी स्मार्ट चेन जुन चाहिँ BEP20 देख्न सक्नुहुन्छ सुरुमा, अरूमा पनि तपाईले गर्न सकिन्छ। यहाँ तपाईले कुन चाहिँ एड्रेस तपाईले कपी गर्न चाहनुहुन्छ त्यसमा टच गर्नु होला। म सुरुमा टच गरेँ। सुरुमा टच गर्दाखेरि तपाईले यहाँ देख्न सक्नुभयो एउटा क्यूआर पनि छ। क्यूआर स्क्यान गरेर पनि तपाईले डिपोजिट गर्न सकिन्छ भने यहाँ तल डिपोजिट एड्रेस पनि छ। डिपोजिट एड्रेसमा तपाईले धेरैवटा अक्षरहरू देख्न सकिन्छ। यसलाई चाहिँ तपाईले कस्टमाइज वा यसलाई तलमाथि केही पनि गर्नु हुँदैन। एउटा मात्रै अक्षर पुगेन भने पनि यहाँ धेरै प्रब्लम हुन सक्छ। त्यो कारणले गर्दाखेरि यहाँ कपीको एउटा आइकन देख्न सकिन्छ। यहाँ चाहिँ टच गर्नु होला। कपीको आइकनमा टच गर्ने बित्तिकै एउटा कपी भइसकेको एउटा आउँछ हैन। सो यसले कपी भयो र हामीले चाहिँ पेस्ट गरेर अर्कोमा पठाएर चाहिँ अर्कोमा यही कपी गरेको चीजलाई पेस्ट गरेर पनि यसलाई यो एड्रेसमा चाहिँ डिपोजिट गराउन सकिन्छ। अब हामीले बीएनबी मा मात्रै हैन धेरैभन्दा धेरै चलेको भनेको USDT सर्च गर्ने बित्तिकै माथि USDT आउँछ र USDT को पनि धेरै छ। USDT को अघि BNB को भन्दा पनि USDT को एड्रेसहरू धेरै छ। यो छुट्टै एड्रेसहरू हो। फेरि त्यो चाहिँ तपाईले ध्यान दिनुपर्ने कुरा है। अब यो छुट्टै एड्रेस हो। ट्रोन TRC20 भन्ने धेरै चलेको छ र अरू पनि चलेको छ। तपाईलाई जुन चाहिँ सजिलो लाग्छ त्यहाँबाट चाहिँ हामीले ट्रान्सफर गर्न सकिन्छ र डिपोजिट गर्न सकिन्छ। अब ट्रोन TRC20 मा टच गर्ने बित्तिकै यसको पनि सेम त्यसै गरी चाहिँ तल जुन चाहिँ वालेट एड्रेस छ, डिपोजिट एड्रेस र माथि चाहिँ के छ त क्यूआर एड्रेस छ। जुन यो दुईटैबाट चाहिँ हामीले यसमा डिपोजिट गर्न सकिन्छ। तर एकदमै ध्यान दिनुपर्ने कुरा मैले बारम्बार दोहोऱ्याइ पनि रहेको छु। यो डिपोजिट एड्रेसमा कुनै पनि यो लास्टमा भएको 9x अथवा चाहिँ अगाडितिर बिचतिर कतै कस्टमाइज अथवा चाहिँ कतै केही एउटा अक्षर गायब भयो अथवा एउटा अक्षर पुगेन, एउटा अक्षर बढी भयो भने चाहिँ हाम्रो एड्रेसमा डिपोजिट गरेको क्रिप्टोकरेन्सी आइपुग्दैन। यो बीचमै हराउँछ अथवा चाहिँ यसमा प्रब्लमहरू सिर्जना हुन्छ, ट्रान्सफर नहुने त्यस्तो समस्याहरू हुन्छ। यसमा धेरै ध्यान पुर्याउनु पर्ने कुरा हुन्छ। हजुर, आजको यो छोटो भिडियो थियो। तपाईलाई कस्तो लाग्यो? केही भ्युअर्सले नै कमेन्ट गरेको भएको कारणले गर्दाखेरि मैले यो क्रिप्टोकरेन्सीको डिपोजिट एड्रेस कपी गर्ने कुरा तपाईलाई सिकाएँ। तपाईलाई कस्तो लाग्यो? भिडियो कस्तो लाग्यो? कृपया सल्लाह सुझाव कमेन्ट गर्नु होला। साथसाथै तपाईको मनमा लागेको जिज्ञासा र तपाईले नजानेको कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईको कमेन्टको आधारमा अर्को भिडियो प्रस्तुत गर्नेछु। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।